नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेपलाञ्चोकको तर्फबाट आजको कक्षामा माध्यमिक तहको कक्षा 9 मा परिमार्जित नेपाली विषयमा समावेश गरिएको नेपाली पाठ्यपुस्तकको करेसाबारी शीर्षकको निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको सहजीकरण क्रियाकलाप सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म यो करेसाबारी शीर्षकको निबन्धमा हामी के विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ भन्ने कुरा सरसर्ती बताउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यस निबन्धमा हामी विशेष गरी सबभन्दा पहिला निबन्धको परिचय अनि त्यसपछि निबन्धको संक्षिप्त विषयवस्तु र यो निबन्धमा मूल व्यक्त गरिएको मूल भाव वा विचारसँग केन्द्रित रहेर छलफल गर्नेछौँ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी निबन्धको संक्षिप्त परिचयमा केन्द्रित रहौँ। करेसाबारी शीर्षकको निबन्ध नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकहरूद्वारा सङ्कलित तथा सम्पादित खोजमूलक निबन्ध हो। नेपाल कृषि प्रधान मुलुक भएर पनि नेपालमा बसोबास गर्ने मानिसको भान्सालाई आज आयातित विषादयुक्त तरकारीले राज गरेको छ। अर्थात् नेपालीहरूले आयातित विषादयुक्त बासी तरकारी प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। यस बाध्यताको विकल्पको रूपमा करेसाबारी तरकारी खेतीलाई यस निबन्धमा उठाइएको छ। करेसाबारी तरकारी खेतीको आवश्यकता, महत्त्व र औचित्यको चर्चा गर्दै करेसाबारीमा जैविक तथा अर्गानिक तरकारी खेतीका उपाय र विधिको चर्चा यस निबन्धमा गरिएको पाइन्छ। जैविक खेतीका लागि आवश्यक पर्ने वानस्पतिक विषादी, जैविक मल निर्माण, माटोको तयारी, मौसमी तरकारी बालीहरूको चर्चा पनि निबन्धमा प्रस्तुत गरिएको छ। करेसाबारीको प्रयोगलाई घर घरमा करेसाबारी खाउँ ताजा तरकारी अभियानका रूपमा सञ्चालन गरी स्वस्थ रहन, अरूलाई पनि स्वस्थ राख्न सकिने धारणा पनि यो निबन्धमा व्यक्त भएको छ। यो एउटा वस्तु प्रधान र विचार प्रधान निबन्ध हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी निबन्धको संक्षिप्त विषयवस्तुतर्फ केन्द्रित हुनेछौँ। करेसाबारी निबन्धको संक्षिप्त विषयवस्तु। घर र आँगनले चर्चेको भन्दा बाहेकको जग्गालाई करेसो भनिन्छ। सामान्यतया विद्यार्थी भाइ बहिनीहरू, हामी घर पछाडिको भागलाई चाहिँ करेसो भन्ने गर्छौँ। घर नजिकै घरायसी प्रयोजनका लागि विभिन्न प्रकारका तरकारीको खेती गरिने जग्गालाई, घर वरिपरि घर नजिकै घरायसी प्रयोजनका लागि विभिन्न प्रकारका तरकारीको खेती गरिने जग्गालाई करेसाबारी भनिन्छ। आजको दिन आम नेपालीको भान्सामा पाक्ने तरकारीको मुख्य स्रोत व्यावसायिक तरकारी खेती हो, जसमा रासायनिक मलखाद, कीटनाशक औषधि प्रयोग गरिएको हुँदा रसायन वा विषादी सिधै हाम्रो शरीरमा प्रवेश गर्ने अवसर पाएको छ। मानिसमा देखिएका प्राणघातक रोग, क्यान्सर, मृगौला, मुटु जस्ता रोगको कारण पनि हामीले प्रयोग गर्ने गरेको विषादयुक्त तरकारी पनि बन्न सक्छ। शारीरिक स्वास्थ्य तथा तन्दुरुस्ती कायम गर्न विषादीरहित तरकारी सेवन गर्ने भरपर्दो विधि वा उपाय करेसाबारी तरकारी खेती उपयुक्त हुन्छ। भूगोल र मौसम अनुसार विभिन्न प्रजातिका तरकारी बालीहरू करेसाबारीमा लगाउन सकिन्छ। करेसाबारीमा उत्पादित ताजा, गुणस्तरीय र अर्गानिक तरकारीले पारिवारिक आवश्यकता पूरा गर्न सकिन्छ भने स्वास्थ्य अनुकूल पनि हुन्छ। करेसाबारीमा लगाएका तरकारी बालीले घरको सौन्दर्य समेत बढाउने भएकोले घर घरबाट ताजा तरकारी फलाउने अभियानका लागि करेसाबारीलाई उपयोग गर्न आवश्यक रहेको छ। करेसाबारीका लागि जमिनको व्यवस्थापन र व्यवस्थापनलाई महत्त्वपूर्ण कुरा मानिन्छ। करेसाबारीको प्रयोग गर्दा खाली जमिनको सदुपयोग हुने, करेसाबारीमा तरकारी लगाउनाले घरबाट निस्केको फोहोर प्राङ्गारिक वस्तुको पुनः प्रयोग हुने र फोहोर पानी र प्राङ्गारिक वस्तुको पुनः प्रयोग हुने र वातावरणीय स्वच्छतामा सहयोग समेत पुग्दछ। करेसाबारीका लागि छुट्याइएको जमिनलाई पर्खाल वा बाँसले बारबन्दिस गर्नुपर्दछ। निश्चित स्थानमा खाडल खनी कुहिने वस्तुलाई विसर्जन गरी कम्पोस्ट मल बनाउन उपयुक्त सकिन्छ। बारबन्दिस गरिएको करेसाबारीमा लहरे बाली लगाउँदा थाक्रा दिनु नपर्ने,
करेसाबारीमा मौसम अनुसार फर्सी, लौका, घिरौँला, करेला, बोडी, सिमी, केराउ आदि लगाउन सकिने हुन्छ। नर्सरीका लागि पारिलो ठाउँ छुट्याउनु पर्ने हुन्छ। बीचबाट हिँड्न मिल्ने गरी ससाना सुर्खा बनाएर जमिनको व्यवस्थापन गर्न सकिन्छ। करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिन सकिन्छ। यसका लागि जमिनको उपयुक्त व्यवस्थापन गरी मुख्य बालीसँगै सहायक बाली पनि उत्पादन गर्न सकिन्छ। एउटा मुख्य बालीभित्र भएको ठाउँमा तरकारी रोपेर गरिने खेतीलाई घुसुवा बाली भनिन्छ। यो प्रणाली अन्तर्गत खेती गर्दा पहिले लगाएको बाली हुर्किसकेको बाली हटाउने बेलामा अर्को बाली तयार भइसकेको हुन्छ। एकै जातको वा फरक जातको भए पनि यदि एकै पटक उत्पादन हुने तरकारी छ भने फरक समय अघि पछि पारेर तरकारी लगाउँदा नियमित रूपमा तरकारी उत्पादन हुन्छ। यसरी खेती गर्दा कहिले तरकारी बढी उत्पादन हुने र कहिले तरकारी नै नहुने अवस्थाबाट पार पाइन्छ। कम्पोस्टको लागि खनिएको खाडल वरिपरि मूला, गाजर आदि लगाउन सकिन्छ भने लहरे बाली लगाउँदा कम्पोस्ट मलको संरक्षण पनि हुन जान्छ। करेसाबारीमा लसुन, प्याज, पुदिना लगाउँदा अन्य बालीलाई समेत विभिन्न किसिमका किराको प्रकोपबाट अथवा कीट पतङ्गहरूको प्रकोपबाट बचाउन सकिन्छ। बारबन्देज गरेको ठाउँमा लहरे तरकारी, ड्याङमा जरे बाली र बाटाको छेउछाउमा कोसे बाली लगाउँदा ठाउँको उचित प्रयोग र प्रभावकारी व्यवस्थापन हुन जान्छ। करेसाबारीमा खेती गर्ने खेती प्रविधिसँग समेत परिचित हुन आवश्यक छ। त्यति नै आवश्यक करेसाबारीमा रोपिने तरकारीहरूको विविधताका बारेमा जान्न आवश्यक हुन्छ। जमिनलाई राम्ररी खनजोत गरी माटो खुकुलो र बुरबुराउँदो बनाउनु पर्ने, सम्भव भएसम्म जङ्गलको माथिल्लो तहको माटो प्रयोग गरी प्राङ्गारिक पदार्थ बढाउन सकिने, माटोमा प्रशस्त मात्रामा प्राङ्गारिक मलको मात्रा मिसाउने, बालीका अवशेषहरू खनजोत गर्ने क्रममा पुरिदिँदा सडेर बिरुवाका लागि खाद्य तत्त्व बन्छ। र विद्यार्थी भाइ बहिनीहरू प्राय नर्सरी बनाउँदा सम्भव भएसम्म वन जङ्गलमा गएर जङ्गलको माथिल्लो तहको माटो ल्याएर प्रयोग गरियो भने बाली बिरुवाहरू बेर्नाहरू हुर्काउन सजिलो हुन्छ र तिनीहरूले मल पनि बढी प्राप्त गर्न सक्दछन्। करेसाबारीमा सिधै रोपिने र नर्सरीमा बेर्ना तयार गरी रोपिने खालका तरकारीहरू रोप्न सकिन्छ। बोडी, केराउ, मूला, गाजर, मेथी, पालुङ्गो, चम्सुर, रायो आदि सिधै बिउ लगाउन सकिने तरकारी बाली हुन् भने भन्टा, बन्दा, काउली, खुर्सानी, गोलभेडा, प्याज, रायो आदि बेर्ना तयार गरी सार्नुपर्ने तरकारी बाली हुन्। बिरुवाको प्रकृति अनुसार छापो दिएर तुषारो, वर्षा, तापक्रमबाट बचाउने व्यवस्थापन पनि गर्न सकिन्छ, गर्नु पनि आवश्यक पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मौसमका आधारमा करेसाबारीमा गरिने तरकारी खेतीलाई हिउँदे, बसन्ते र वर्षे गरी विभाजन गरिएको पाइन्छ। भाद्रदेखि आश्विन महिनासम्म बेर्ना तयार गरी कार्तिकदेखि माघसम्म उत्पादन लिने, चिसो मौसम र छोटो दिनको आवश्यकता पर्ने तरकारी हिउँदे तरकारी हो भने जसमा चाहिँ काउली, बन्दा, ब्रोकाउली, मूला, लसुन, प्याज, गोलभेडा, केराउ, रायो, पालुङ्गो आदि पर्दछन्। त्यसैगरी पौषदेखि फाल्गुन महिनासम्म बिरुवा रोपेर फाल्गुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारी बाली चाहिँ बसन्ते तरकारी बाली हो, जसमा काँक्रो, फर्सी, करेला, लौका, चिचिन्डा, घिरौँला आदि पर्दछन् भने वैशाखदेखि आषाढसम्म बिरुवा रोपेर आषाढदेखि भाद्रसम्म उत्पादन लिने तरकारी बालीलाई वर्षे तरकारी बाली भनिन्छ, जस अन्तर्गत रामतोरिया, बोडी, सिमी, खुर्सानी, लट्टे, गुलियो, मकै आदि पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, बढ्दो प्रविधिसँगै हाम्रो ज्ञान अनि हाम्रा सिपहरू पनि फराकिलो बन्दै गएका छन् र सोही अनुसार आजकाल बेमौसमी तरकारी खेतीका कारण जुनसुकै मौसममा जुनसुकै तरकारी पनि उत्पादन गर्न सकिने अवस्था बनेको छ। करेसाबारीमा तरकारी खेती गर्दा मलखादको प्रयोग, सिँचाइ, गोडमेल आदिमा पनि विशेष ध्यान दिनु पर्दछ। बिरुवा रोप्दैमा करेसाबारीमा लगेर बिउ रोप्दैमा तरकारी टपक्क टिपेर खान पाइन्छ भन्ने सोचाइ राख्नु गलत हुन्छ। माटाको उत्पादकत्व र लगाइने बालीको प्रकृति अनुसार मलखादको प्रयोग गर्नुपर्ने हुन्छ। पात टिपेर खाने रायो, स्विस चार्ड, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिलाई नाइट्रोजन आवश्यकता पर्ने हुनाले नाइट्रोजन मलको प्रयोग गर्नुपर्छ भने फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई फस्फोरस मलको आवश्यकता पर्दछ। त्यसमा फस्फोरस मलको चाहिँ जसलाई हामी गेडा मल, डिएपी मल पनि भन्ने गर्छौँ, त्यसको प्रयोग गर्नुपर्छ भने बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदि
लाई नाइट्रोजन, मूला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिलाई पोटास मलको आवश्यकता पर्ने हुनाले तरकारीको प्रकृति अनुसार मल खादको जोग गर्नुपर्ने हुन्छ। अक्सर हामी कृषि प्रधान मुलुक भएर हाम्रो चाहिँ पुर्खाौँ सदैवदेखि हामीले कृषि पेशा अवलम्बन गरेको भए तापनि बाली बिरुवामा मल हाल्ने क्रममा हामीले जानेको, हामीलाई सिकाइएको, हामीले अभ्यास गरेको भनेको डिएपी मल अनि नाइट्रोजन मल, जसलाई हामी युरिया भन्ने गर्छौँ, गेडा मल भन्ने गर्छौँ, डिएपी गेडा मल भन्ने गर्छौँ, नाइट्रोजन युरिया मल भन्ने गर्छौँ, पोटास मल, तिनै थरी मिसाएर ऱ्यान्डमली हालिदिने गरेका छौँ, जुन कुरा चाहिँ विद्यार्थी बिरुवाहरूको प्रकृति अनुसार नमिल्ने पनि हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यसतर्फ सचेत भए आफूले मात्र नभएर आफ्नो अभिभावकहरूलाई पनि सचेत गराउनलाई यो मलको प्रयोग सम्बन्धी कुराले हामीलाई सहयोग पुर्याउँछ। तरकारी हरियो हुने, पानीको मात्रा बढी हुने र पानी बिना होइलाउने र सुक्ने हुनाले सिँचाइमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। सामान्यतया बिउ उम्रिने बेलामा बेरेर सारेर 1 हप्तासम्म मल खादको प्रयोग गरे लगत्तै गोडमेल पश्चात डुगो आउने बेलामा, फुल्ने र दाना लाग्ने बेलामा पानी अनिवार्य दिनुपर्ने हुन्छ, अर्थात् सिँचाइको प्रबन्ध मिलाउनु पर्ने हुन्छ। करेसाबारीमा नियमित गोडमेल गर्नाले बाली फस्टाउँछ भने झारपात उखेल्दा माटो खुकुलो भएर माटोको उर्वरा शक्ति पनि बढ्न जान्छ र बिरुवा पनि फस्टाएर आउने हुन्छ। करेसाबारीको राम्रो व्यवस्थापनका लागि बाली हेरफेर र मल्चिङमा विशेष ध्यान दिनुपर्ने हुन्छ। फरक मौसममा उही बारीमा विभिन्न प्रकारका बाली उब्जाउ गर्ने अभ्यास नै बाली हेरफेर हो। कुनै मौसममा मुला लगाएको स्थानमा अर्को मौसममा फर्सी वा साग लगाएकोमा स्थानमा मुला वा गाजर लगाउने, यसो गर्दा माटाको गुणस्तर पनि नघट्ने र सधैँ एउटै मौसममा एउटै बाली लगाउँदा माटाको गुणस्तरमा ह्रास हुन जान्छ। यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। माटाको चिस्यान कायम राख्नका लागि बिरुवामा थप जैविक तत्त्वको आवश्यकता पर्दछ। यो जैविक तत्त्व थप्ने कामलाई मल्चिङ भनिन्छ, अर्थात् धुस्नु। पात पतिङ्गरहरूले बिरुवाको फेद वरिपरि छोप्ने र हेर्ने काम नै मल्चिङ हो, जसले बिरुवालाई चिस्यान कायम राख्न सहयोग गर्दछ र यो पछि कुहिएपछि, पात पतिङ्गरहरू कुहिएपछि प्राङ्गारिक मल बन्दछ, जसले बिरुवालाई चाहिँ आवश्यक पर्ने पौष्टिक तत्त्व, पोषक तत्त्वको पनि उपलब्ध गराउँछ। करेसाबारीमा बाली संरक्षण गर्दा वानस्पतिक विषादीको प्रयोग गर्नुपर्दछ। जस्तै चाहिँ अब वानस्पतिक विषादी निर्माण गर्न तितो, टर्रो र गन्ध आउने विभिन्न किसिमका वनस्पतिलाई मलमूत्रमा कुहाएर बनाउने वानस्पतिक विषादीको प्रयोगले करेसाबारीको बालीलाई संरक्षण गर्न सकिन्छ भने कीट पतङ्गबाट बचाउन पनि सकिन्छ, खानको लागि मानव स्वास्थ्य अनुकूल बनाउन पनि सकिन्छ। तितेपाती, निम, सिस्नु, मेवा, असुरो, धतुरो, बकैनो, खिर्रो, बोझो, टिम्मुर, खुर्सानी, सिमली आदिको प्रयोग गरी वानस्पतिक विषादी बनाउन सकिन्छ। उपरोक्त वनस्पतिका पात वा मुन्टालाई ससाना टुक्र्याएर कालो रङको ड्रममा 2/3 हुने गरी भर्ने र बाँकी भागमा खाली रहेको स्थानमा चाहिँ गहुँत राखेर हावा पस्न नदिने गरी बिर्काले राम्ररी बन्द गरेर मौसम अनुसार 25 देखि 30 दिनसम्म 35 दिनसम्म घाम लाग्ने स्थानमा राखेर कुहाउनु पर्छ। यसरी कुहिएर बनेको झोललाई छानेर बिरुवा सानो छ भने 1 भाग विषादीमा 10 भाग पानी राखेर मिसाई करेसाबारीमा प्रयोग गर्न सकिन्छ। यसै गरी बिरुवा ठुलो भएमा 1 भाग विषादीमा 6 भाग पानी मिसाएर प्रयोग गर्नुपर्ने हुन्छ। वर्षा मौसममा 2 दिनको फरक र हिउँदमा 4 दिनको फरक गरेर यो वानस्पतिक विषादी प्रयोग गर्न उचित हुन्छ। बालीमा रोग किराको प्रयोग बढ्दै गएमा प्राविधिकहरूसँग सल्लाह लिई उपयुक्त विधि प्रयोग गरेर बाली बचाउन सजग र सचेत पनि कृषकहरूले हुनुपर्दछ। हामीले करेसाबारीबाट आफूलाई चाहिने तरकारी उत्पादन गर्न सकेमा खाली जग्गाको सदुपयोग हुन जान्छ, साथै विषादीयुक्त र आयातित तरकारी खानुपर्ने बाध्यताबाट मुक्ति समेत मिल्न जान्छ। चुलामा कराई वा ताप्के बसालेर आफ्नै करेसाबारीमा फलेका तरकारी टपाटप टिपेर ताजा र स्वादिलो तरकारी भान्सामा प्रयोग गर्न सकिन्छ। करेसाबारीमा काम गर्दा शारीरिक व्यायाम हुन्छ, शारीरिक तन्दुरुस्ती राख्न सजिलो हुन्छ, मनोरञ्जन र समयको समेत सदुपयोग हुन जान्छ। ताजा तरकारी उब्जाएर खान पाइने, तरकारी किन्दा हुने खर्चको बचत हुने, बढी भएको तरकारी बिक्री गरेर आम्दानी लिन सकिने, विषादी रहित ताजा तरकारी प्रयोग गर्न पाइने, रोगबाट बच्न सकिने, घर घरमा करेसाबारी ताजा तरकारी अभियानलाई सार्थक बनाउन सबैको सक्रियता आवश्यक पर्ने आदि कुराहरूलाई निबन्धको विषयवस्तुका रूपमा चर्चा गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो निबन्धको मूल भाग वा सन्देशतर्फ हामी केन्द्रित हौँ। नेपाल कृषि प्रधान मुलुक हो।
यहाँका लगभग 75 देखि 80% मानिसहरूको मुख्य व्यवसाय मुख्य संलग्नता कृषिमा रहेको छ। यति हुँदाहुँदै पनि हाम्रो भान्सामा दिनौँ आयातित तरकारी, बासी, आयातित विषादीयुक्त तरकारीको प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। हो, यो निबन्ध मार्फत करेसाबारी तरकारी खेतीको फाइदा र महत्त्वको चर्चा गर्दै आयातित बासी विषादीयुक्त रासायनिक मलयुक्त तरकारी प्रयोग गर्नुपर्ने अवस्थाबाट मुक्ति दिलाउने प्रयास गरिएको पाइन्छ। यो नै यसको मूल भाव। यसैगरी कतिपय मानिसहरूमा प्राणघातक रोगहरू देखा परेका छन्। ती प्राणघातक रोगहरू लाग्नुको मुख्य कारण तरकारी बालीमा हामीले उपयोग गर्ने तरकारी बालीमा प्रयोग गरिएको पेस्टिसाइड र इन्सेक्टिसाइड अर्थात् कीटनाशक औषधिहरूको अत्याधिक प्रयोग, विषादीयुक्त तरकारीको प्रयोगले तरकारीका माध्यमबाट सिधै हाम्रो शरीरमा रसायन पुग्ने वातावरण बन्छ र विभिन्न किसिमका प्राणघातक रोगहरूले मानिसलाई सताउने गर्दछ। यसबाट मुक्ति दिलाउनलाई करेसाबारी तरकारी खेती उपयुक्त भएको एउटा विकल्पको रूपमा प्रस्तुत गर्नु, करेसाबारीलाई मानव स्वास्थ्य बचाउने विकल्पका रूपमा प्रस्तुत गर्नु यसको मूल भाव हो, विचार। प्रत्येक भान्सामा ताजा र स्वच्छ तरकारी पुर्याई मानव स्वास्थ्यमा सकारात्मक योगदान पुर्याउन सहयोग गर्नु यो निबन्धको चाहिँ सन्देश हो। मौसमी तरकारी बालीको चर्चा गर्नु, वानस्पतिक विषादी निर्माण र यसको प्रयोगप्रति आम सर्वसाधारणलाई सजग जानकारी गराउनु, सचेत गराउनु पनि यसको उद्देश्य छ, मूलभावको रूपमा उठाइएको छ। स्वस्थ जीवनका लागि ताजा र अर्ग्यानिक तरकारीको महत्त्वको चर्चा गर्नु, रासायनिक मल र कीटनाशक औषधिको प्रयोगमा न्यूनीकरण ल्याउन सचेतना वा जागरण पैदा गर्नु र तरकारी तथा फलफुलका माध्यमबाट अथाह धनराशि, ठुलो परिणामको धनराशि, नेपाली धनराशि बाहिरिएको छ। यसलाई बचाउनको निम्ति सबै मानिसले घर घरमा करेसाबारी अभियान सुरुवात गर्ने हो भने हामीले नपत्याएको, नसोचेको, कल्पनै गर्न नसक्ने रकम बचाउन सक्छौं र हाम्रो केही हदसम्म आर्थिक उन्नतिको लागि त्यो बचेको रकमले सहयोग पनि पुग्छ भन्ने सन्देश यो करेसाबारी शीर्षकको निबन्ध मार्फत दिन खोजिएको छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यो सहजीकरण आजको कक्षा उपयोगी लागेमा तपाईहरुको सिकाइमा यसले सहजीकरण गरेको महसुस गर्नु भएमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।